वेलकम टू एसटीएल नेपाल। आज हामी एमबीएस थर्ड सेमेस्टर अन्तर्गत रहेको डिसिजन मेकिङ अन्तर्गतको स्पेशल अफर अन्तर्गत केस अन्तर्गत रहेको 6.2 प्रब्लम अन्तर्गत रहेर डिस्कसन गर्दैछौँ, जुन प्रब्लम अस्मिताज बुक पब्लिकेसनबाट लिएको छ। क्वेसन यस प्रकार रहेको छ। केस 6.2 स्पेशल अफर अन्तर्गत रञ्जना बेकर प्रोड्युसेस सिंगल प्रोडक्ट रन्जो बिस्कुट भनेर दिएको छ। मन्थली क्यापेसिटी अफ रञ्जना बेकर इज 2500 डाइरेक्ट मेसिन आवर्स भनेर दिएको छ क्यापेसिटी। इट वाज एक्सपेक्टेड टु रन 90% अफ क्यापेसिटी लेभल ड्युरिङ 2017 भन्छ। हाउएभर द सेल्स अफ द मन्थ वेयर इस्टिमेटेड टु बी 8000 युनिट्स प्याकेट। त्यसैले हामीले चाहिँ के निकाल्नु पर्यो, पहिला चाहिँ युनिट नर्मल क्यापेसिटी इन युनिट्समा चाहिँ के गर्नु पर्यो, क्यालकुलेसन गर्नु पर्यो। यहाँ 90% भनेको छ एक्सपेक्टेड टु रन, अनि त्यो मध्ये सेल्स आउट हुने चाहिँ कति भनेको छ 8000 युनिट्स भनेर हामीलाई दिएको छ, अनि अथवा प्याकेट्स। अदर डाटा इज गिभन बिलो भन्छ। डाइरेक्ट मेसिन मेटेरियल रिक्वायर्ड फर 1 युनिट अफ बिस्कुट, एउटा बिस्कुट बनाउन चाहिँ कति लाग्छ भन्छ 0.2 पाउन्ड्स भनेको छ। त्यसैले यो आधारमा कति भने भयो 0.2 एट ₹50 पर पाउन्ड चाहिँ के लाग्ने रहेछ, यो चाहिँ र मेटेरियल लाग्छ भने पर युनिट कति लाग्ने भयो ₹10 लाग्छ। अनि त्यस्तै गरेर डाइरेक्ट लेबर इन्भल्भ इन प्रोडक्सन अफ 1 युनिट्स अफ बिस्कुट भनेको छ 0.05 DLH लाग्ने भयो। यो चाहिँ पर DLH तिर्नुपर्ने चाहिँ 200 भनेकोले यहाँ पनि 200 इन्टु 0.05 गर्दा ₹10 पर युनिट नै पर्न आउँछ। यो पनि यो पर युनिट, यो पनि त्यस्तै लेबर पनि के पर्ने भयो पर युनिट ₹10 कै दरले पर्न आउँछ। अनि भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड भनेर दिएको छ 0.25 DMH भन्छ। अनि यसमा चाहिँ भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड चाहिँ ₹20 पर DMH को दरले भनेको छ। यो चाहिँ गर्दाखेरि 20 इन्टु 0.25 गर्दा चाहिँ कति आउने भयो ₹5 पर युनिटदेखि आउने भयो भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड। त्यस्तै गरेर फिक्स्ड ओभरहेड इन्क्लुडिङ फ्याक्ट्री रेन्ट डिप्रिसिएसन भनेर पर मन्थ दिएको छ 80,000। हामी कुन महिनामा छौँ? फर द मन्थ अफ सेल्स वेयर इस्टिमेटेड फर द मन्थ। हामीलाई स्पेसिफिक मन्थ भनेको छैन जस्तो छ, माथि 1 महिनाको मात्र भनेको छ। त्यस्तै गरेर फिक्स्ड एडमिनिस्ट्रेटिभ कस्ट भनेर दिएको छ इन्क्लुडिङ पर मन्थ भनेको छ 20,000 हो। यो पनि फिक्स भयो, यो पनि 80,000 फिक्स्ड। अनि त्यस्तै भेरिएबल सेलिङ एन्ड डिस्ट्रिब्युसन कस्ट भनेको छ ₹2 पर युनिट अफ फिनिस गुड्स। फिनिस गुड्सको चाहिँ कति लाग्छ भनेको छ ₹2 को दरले लाग्छ भनेको छ, अथवा सेल्स युनिटको। अनि सेलिङ प्राइस पर युनिट भनेर दिएको छ ₹50। अहिले रेगुलर सेलिङ प्राइस चाहिँ कति रहेछ? रेगुलर सेलिङ प्राइस चाहिँ यो दियो, रेगुलर सेलिङ प्राइस दिएको हो, रेगुलर सेलिङ प्राइस। अनि त्यस्तै हामीलाई के बनाऊ भनेको छ प्रिपेयर द इन्कम स्टेटमेन्ट अफ 2016 अन्डर द मार्जिनल कस्टिङ एप्रोच भन्छ। मार्जिनल कस्टिङ एप्रोचको आधारमा के गर्नुपर्ने भयो, यो इन्कम इन्फर्मेसन राखेर चाहिँ इन्कम स्टेटमेन्ट बनाउनु पर्यो एउटा फर्स्ट। अनि त्यसपछि सेकेन्डमा चाहिँ सपोज one अफ द न्यू कस्टमर अर्डर रञ्जना टु बाई 2500 युनिट्स अफ बिस्कुट बाई द इन्ड अफ जनवरी 2070 भन्छ। जनवरीको इन्डमा चाहिँ के आउँछ भन्छ, अर्डर आउँछ भन्छ। अनि यसमा एट ₹40 को दरले चाहिँ के आउँछ अरे, अर्डर आउँछ। द कस्टमर विल रिसेल इन इट्स ओन ब्रान्ड नेम एन्ड अल्सो केम टु पिक अप द प्रोड्युस आउटपुट राइट एट द रञ्जनाज फ्याक्ट्री डोर्स। अब त्यो किन पनि आउँछ भनेको छ, त्यही नै आउँछ। त्यसैले यो चाहिँ के हुने भयो, भेरिएबल सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड चाहिँ इरिलिभेन्ट हुने भयो त्यो बेलामा। यो इन्फर्मेसन इरिलिभेन्ट इन्फर्मेसन हुने भयो, किनकि त्यो खर्च लाग्दैन भनेको छ। अनि त्यसपछि भन्छ हाउएभर द स्पेशल स्पेसिफिकेसन अन द प्रोडक्सन वुड अल्सो रिक्वायर्ड एडिसनल त्यसपछि इट विल ह्याभ नट एनी इम्प्याक्ट अन द रेगुलर सेल अफ रञ्जना। यसको चाहिँ इम्प्याक्ट रेगुलर सेलमा पर्दैन भनेको छ। अनि कहिलेको भनेको छ, अर्डर आउने पनि जनवरीको इन्डमा मात्र आउँछ भनेको छ। अनि त्यस्तै गरेर हाउएभर इट्स स्पेशल स्पेसिफिकेसन अन द प्रोडक्सन वुड अल्सो रिक्वायर एडिसनल मेटेरियल कस्ट ₹1 पर युनिट भनेको छ। अब यो चाहिँ यदि अर्डर एक्सेप्ट गर्ने हो भने चाहिँ मेटेरियल कस्टमा जुन अहिले लागिरहेको छ कति लागेको छ भने डाइरेक्ट मेटेरियल कस्ट ₹10 लागेको छ। यदि अफरको लागि चाहिँ फर्दर ₹1 चाहिँ के लाग्छ भनेको छ, एडिसन लाग्छ। त्यसैले ₹11 चाहिँ अफर अन्तर्गत मेटेरियल कस्ट पर युनिट पर्न जान्छ भनेको छ। अनि सेटअप कस्ट पनि 5000 चाहिँ एडिसनल
रिलिभेन्ट कस्ट चाहिँ लाग्ने भयो। अनि वुड यु सजेस्ट रञ्जना टु एक्सेप्ट द अर्डर अफ द न्यू कस्टमरको अर्डर एक्सेप्ट गर्ने कि नगर्ने भनेर सोधेको छ। वाइ अर वाइ नट एन्सर पनि दियो भन्छ। एन्सर विथ द नेसेसरी क्यालकुलेसन पनि गरेर देखाइदिनु पर्ने भयो। अथवा यसको लागि चाहिँ इन्क्रिमेन्टल इन्कम स्टेटमेन्ट बनाउँदाखेरि छिटो हुने भयो। अनि त्यस्तै अर्को भनेको छ वाट अफर प्राइस अफ ए न्यू कस्टमर वुड बी इन्डिफरेन्ट फर द रञ्जना भनेको छ। त्यसैले के गर्नुपर्ने भयो, अर्को चाहिँ ब्रेक इभन अफर प्राइस चाहिँ कति भयो भने चाहिँ के हुने भयो, त्यो चाहिँ इन्डिफरेन्ट पोइन्ट हुन्छ अथवा इन्डिफरेन्स प्राइस हुन्छ। त्यो चाहिँ के गर्ने, फाइन्ड आउट गर्ने भनेको छ। यो क्वेसनमा यहाँ प्रिपेयर इन्कम स्टेटमेन्ट फर 2017 हुनुपर्ने, 2016 होइन, यो 2017 हुनुपर्छ। अनि 1 महिनाको इन्फर्मेसन भनेको छ। त्यसैले यो चाहिँ के हुनु पर्यो, जनवरीको हुनुपर्छ यो इन्फर्मेसन। जनवरीको इन्फर्मेसन हामीलाई के गरेको छ, इस्टिमेटेड दिएको छ यो। अनि त्यसकै आधारमा के गर भनेको छ, अब आउने महिनाको लागि। त्यसैले यो अफर चाहिँ कहिले आउँछ भनेको छ भने अफर चाहिँ इन्डमा आउँछ भनेको छ। त्यसैले त्यहाँ जनवरीकोमा चाहिँ कुनै इम्प्याक्ट पर्ने भएन, तर फेब्रुअरीको जुन सेल्स हुन्छ त्यसमा चाहिँ के हुन्छ, त्यसको इम्प्याक्ट चाहिँ पर्छ। किनकि हाम्रो यहाँ प्रोडक्सन चाहिँ क्यापासिटी यहाँ निकाल्नु पर्दा चाहिँ नर्मल क्यापासिटी चाहिँ कति हुने भयो भने, नर्मल क्यापासिटी यहाँ भनेको छ हामीलाई 2500 मन्थली के भनेको छ, डिएमएच भनेर दिएको छ। यो डिभाइड बाई पर डिएमएच, पर युनिट डिएमएच कति लाग्छ भनेको छ। 1 युनिटको लागि दिएको सबै, 1 युनिटको लागि 0.25 भनेको छ। त्यसैले क्यापासिटी चाहिँ कति हुने भयो, नर्मल क्यापासिटी 10,000 युनिट्स हुने देखिन्छ हो, 10,000 युनिट्स। अब यसकै आधारमा प्रोडक्सन चाहिँ कति हुने भन्छ, प्रोडक्सन चाहिँ 90% मात्र भनेको छ। प्रोडक्सन हुने भयो 90% अफ 10,000 गर्दा 9,000 भयो। प्रोडक्सन चाहिँ 9,000 हुने भयो। अनि सेल्स आउट चाहिँ कति गर्छ भन्छ, सेल्स चाहिँ बिक्री 8,000 मात्र गर्छ भनेको छ। त्यसैले यो 9,000 चाहिँ के हुन्छ, प्रोडक्सन हुने भयो, 8,000 चाहिँ मात्र के हुन्छ, युनिट्स चाहिँ सोल्ड आउट हुन्छ भने स्टकमा चाहिँ के हुने भयो, बाँकी रहने भयो। त्यसैले क्लोजिङ स्टक चाहिँ बाँकी रहन्छ, क्लोजिङ स्टकमा बाँकी रहने भयो। 1,000 युनिट्स चाहिँ के हुन्छ, स्टकमा चाहिँ बाँकी रहने भयो। यसैको आधारमा चाहिँ के गर्नुपर्ने छ, यो चाहिँ इन्कम स्टेटमेन्ट 2017 को जनवरीको लागि चाहिँ के गर्नुपर्ने छ, हामीले प्रिपेयर गर्नुपर्ने छ। यसरी हामीलाई सेल्स रेभेन्यू चाहिँ यो चाहिँ कतिको हुने भयो, प्रोडक्सन चाहिँ कति हो भने प्रोडक्सन चाहिँ 9,000 युनिट्स हुने भयो। हामीले जुन हामी निकालेका छौँ 9,000 युनिट्स। अनि हामी सेल्स चाहिँ कति गर्छौँ, 8,000 युनिट्स गर्छौँ। टोटल चाहिँ क्यापासिटी 10,000 युनिट्स हो यसको। त्यसैले सेल्स रेभेन्यू 8,000 मल्टिप्लाई बाई 50 गर्दा चाहिँ 4 लाख रुपियाँ हुने भयो। अनि त्यसमा लेस भेरिएबल कस्ट अफ सेल्स घटाउँ, भेरिएबल कस्ट अफ सेल्स मार्जिनल कस्टिङ अन्तर्गत भेरिएबल कस्ट अफ सेल्स पहिला के गर्ने, डिडक्सन गर्ने। यसमा चाहिँ डाइरेक्ट मेटेरियल दिएको छ, डाइरेक्ट मेटेरियल एट द रेट अफ ₹10 मल्टिप्लाई बाई प्रोडक्सन युनिट 9,000 गर्दाखेरि कति हुने भयो, 90,000। अनि त्यस्तै गरेर अर्को छ डाइरेक्ट लेबर, डाइरेक्ट लेबर पनि कति दिएको छ, 10 रुपिसकै दरले दिएको छ। दिएको भन्दा पनि हामीले निकालेका छौँ 10 रुपिसको दरले हो। यो चाहिँ कति हुने भयो, यो पनि 90,000 नै हुने भयो। प्रोडक्सन युनिट 9,000 रहेको छ। त्यस्तै गरेर अर्को रहेको छ, अर्को भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड, भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड एट द रेट अफ रुपिस कतिको दरले भन्दा 5 रुपिसको दरले कति हुने भयो, 45,000। यो टोटल सम अप गरौँ, यो नै के हुने भयो, भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड। यो आउने भयो भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड, भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड। यो टोटल हुने भयो 2,25,000, 2,25,000। अब यसमा चाहिँ के एडजस्ट गर्नुपर्ने छ, स्टक चाहिँ एडजस्ट गर्नुपर्ने छ। किनकि के भनेको छ भने 9,000 चाहिँ के गर्छ, प्रोडक्सन गर्छ भनेको छ। 8,000 सोल्ड आउट गर्ने भएपछि स्टकमा कति बाँकी रहने भयो, 1,000 युनिट बाँकी रहन्छ। एड गरौँ अथवा प्लस गरौँ, ओपनिङ स्टक प्लस ओपनिङ स्टक माइनस क्लोजिङ स्टक। ओपनिङ स्टक छैन, क्लोजिङ स्टक चाहिँ कति हुने भयो, एट द रेट अफ कतिको दरले पर्छ भने 225 भइसकेपछि पर युनिट चाहिँ यो पर्न आउँछ एट द रेट अफ
प्रोडक्सन युनिटले डिभाइड गर्दा 9000 डिभाइड बाई 225 गर्दा @25 पर्न आउँछ। यसैको आधारमा के गरौँ क्लोजिङ स्टकको भ्यालुएसन गरौँ। यो हुने भयो @25 को दरले कति युनिट्स भन्दाखेरि क्लोजिङ स्टकमा बाँकी रहने 1000 युनिट्स गर्दा कति हुने भयो 25000 नै हुने भयो। यो के गरौँ डिडक्सन गरौँ। यो डिडक्सन गर्दा प्राप्त भएको नै के हुन्छ भेरिएबल देयरफोर भेरिएबल यो नै भयो COGS भेरिएबल कस्ट अफ गुड्स सोल्ड आउँछ 2 लाख। अब यसमा एडजस्ट गर्नुपर्ने अर्को भेरिएबल कस्ट चाहिँ के छ सेलिङ ओभरहेड भनेर हामीलाई दिएको छ। सेलिङ ओभरहेड भेरिएबल सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड 2 भनेको छ। एड गरौँ भेरिएबल सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड यो चाहिँ कतिको दरले भनेको छ @रुपीस 2 इन्टु सोल्ड आउट युनिट्स कति हुन्छ 8000 गर्दा टोटल हुने भयो 16000। टोटल सम अप गरौँ। टोटल सम अप गर्दा यो नै के आउँछ भेरिएबल कस्ट अफ सेल्स आउँछ भनेको 2,16,000। यसलाई के गर्नु पर्यो 4 लाख स्टोर रिभेन्यूबाट के गर्ने घटाउने। यसरी प्राप्त गरेको अमाउन्ट नै के हुन्छ कन्ट्रिब्युसन मार्जिन हुन्छ। देयरफोर कन्ट्रिब्युसन मार्जिन हुन्छ अमाउन्ट आउँछ 1,84,000 डिडक्सन गर्दा। अनि त्यसपछि हामीले के गर्नु पर्यो फिक्स कस्ट चाहिँ घटाइदिनु पर्यो लेस फिक्स कस्ट डिडक्सन गर्दा फिक्स कस्टमा आउँछ यहाँ हामीलाई दिएको छ 18,000 चाहिँ फिक्स ओभरहेड भनेर दिएको छ। फिक्स कस्ट अन्तर्गत एउटा छ फिक्स्ड ओभरहेड अर्को रहेको छ फिक्स एडमिनिस्ट्रेटिभ ओभरहेड एउटा चाहिँ फिक्स ओभरहेड हो। अर्को रहेको छ फिक्स्ड एडमिनिस्ट्रेटिभ ओभरहेड एडमिनिस्ट्रेटिभ कस्ट भनेको छ ठिकै छ एडमिनिस्ट्रेटिभ कस्ट हो। यो टोटल भयो 80,000 र 20,000 टोटल फिक्स कस्ट रहेछ हो। टोटल फिक्स कस्टलाई टोटल गरौँ। टोटल गर्दाखेरि आउने भयो 1 लाख डिडक्सन गरौँ। यो गर्दाखेरि आउने नै के भयो नेट इन्कम बिफोर ट्याक्स। देयरफोर नेट इन्कम बिफोर ट्याक्स हुने भयो 1 लाख डिडक्सन गर्दा 84,000 चाहिँ के आउने भयो नेट इन्कम बिफोर ट्याक्स अन्डर मार्जिनल कस्टिङ अन्तर्गत हामीले निकाल्न सक्यौँ। त्यसपछि क्वेसनले अर्को सोधेको छ। अब यहाँ 2 मा चाहिँ हामीलाई मागेको के हो भने सपोज न्यू कस्टमरले के गर्छ 2500 को चाहिँ के गर्छ अर्डर लिएर आउँछ भने चाहिँ अफर्ड युनिट चाहिँ कति भयो अफर्ड युनिट चाहिँ हामीलाई दिएको छ 2500। यो चाहिँ इन्ड अफ जनवरीमा आउँछ भनेको छ। यो महिनाको चाहिँ के आउँछ अन्तिममा आउँछ भनेको छ। त्यसैले यो महिनाको प्रोडक्सनमा यसको कुनै असर पर्दैन भन्न खोजेको चाहिँ त्यही भएर होला। नत्र के हुनुपर्छ प्रोडक्सनमा असर नपार्ने हो भने के गर्नु पर्यो म्याक्सिमम लेभल अफ क्यापेसिटीमा के गर्नुपर्ने हुन्छ इन्क्रिज गर्नुपर्ने हुन्छ एउटा फर्स्ट अप्सन। अर्को सेकेन्ड अप्सन चाहिँ के हुनुपर्ने हुन्छ भने कि चाहिँ हामीलाई यो चाहिँ हामीलाई ओपनिङ स्टक चाहिँ अघिल्लो महिना भनेको इयरकै इन हुन्छ होला 2016 को डिसेम्बरको चाहिँ के चाहियो हामीलाई ओपनिङ स्टक चाहिन्छ। त्यो भयो भने मात्र के गर्न सक्छौँ यदि त्यो स्टक एभाइलेबल छ भने यो क्लोजिङ स्टक युनिट चाहिँ के हुन्छ बढेर जान्छ। नत्र के सम्भव छैन भने जस्तै हामीसँग एभाइलेबल क्यापेसिटी मात्र कति छ भने एभाइलेबल युनिट चाहिँ कति हुन्छ भने एभाइलेबल युनिट्स भनेको एभाइलेबल क्यापेसिटी प्लस क्लोजिङ स्टक हो। दुईवटा आधारमा गर्दाखेरि के हुन्छ क्लोजिङ स्टक जोड्दाखेरि मात्र हामीसँग एभाइलेबल कति हुन आउँछ भने एभाइलेबल क्यापेसिटी 9000 के गर्छ 90% रन गरिसकेपछि 10,000 मा 9000 चाहिँ प्रोडक्सन भइरहेछ भने 1000 चाहिँ के छ एभाइलेबल छ अथवा आइडल छ। अनि क्लोजिङ स्टक हामीसँग कति बाँकी रहन्छ भनेको छ 1000 युनिट बाँकी रहन्छ भनेको छ। त्यसैले 2000 युनिट चाहिँ के हुने भयो हाम्रो एभाइलेबल हुने देखिन्छ हो। सोल्ड आउट गर्नको लागि अफरको लागि चाहिँ एभाइलेबल युनिट्स चाहिँ 2000 युनिट्स मात्र देखिन्छ। तर अफर चाहिँ कतिको आएको छ 2500 को भने अब फेब्रुअरीमा हामीले सोल्ड आउट गर्दाखेरि चाहिँ के गर्नुपर्ने हुन्छ केही चाहिँ सेक्रिफाइस नगरिकन हामीले के गर्न सक्दैनौँ
यो चाहिँ अफर चाहिँ एक्सेप्ट गर्न सक्दैनौँ किनकि यहाँ चाहिँ भनेको चाहिँ जनवरीको इनमा चाहिँ अफर आएको छ भनेको छ। जनवरीको त के हुने भयो, एज इट इज नै हुने भयो हो इन्कम स्टेटमेन्ट। तर अर्को महिना फेब्रुअरीमा चाहिँ के हुन्छ, सेक्रिफाइस गर्नुपर्ने हुन्छ। यो अफर चाहिँ सेक्रिफाइस्ड युनिट्स चाहिँ कति गर्नुपर्ने भयो भने चाहिने चाहिँ कति थियो 2500 अफरको लागि हो। एभाइलेबल कति भयो भन्दा 2000 भयो। त्यसैले 500 युनिट्स चाहिँ के हुन्छ, यो चाहिँ सेक्रिफाइस गर्नुपर्ने हुन्छ। अब यसैको चाहिँ के देखिने भयो भने अपर्च्युनिटी कस्ट पनि क्रिएट हुन्छ। देयरफोर अपर्च्युनिटी कस्ट चाहिँ कति हुने भयो भने अपर्च्युनिटी कस्ट इक्वल टु अपर्च्युनिटी कस्ट हुने भयो 500 इन्टु रेगुलर कन्ट्रिब्युसन मार्जिन इन्टु रेगुलर सिएम कन्ट्रिब्युसन मार्जिन। रेगुलर कन्ट्रिब्युसन मार्जिन चाहिँ कति छ निकालेर हेरौँ। रेगुलर कन्ट्रिब्युसन मार्जिन 1,84,500 को 1,84,000 यो कति युनिट्सको हो, यो चाहिँ 8,000 युनिट्सको हो। त्यसैले यहाँ कति हुन आउँछ, यो गर्दा चाहिँ हुन आउँछ 23 रुपिस पर युनिट पर्न आउँछ कन्ट्रिब्युसन मार्जिन पर युनिट। यो गर्दा चाहिँ रुपिस 11,500 को चाहिँ के गर्नुपर्छ, रेगुलर सेल्स कन्ट्रिब्युट गर्नु परेकोले अपर्च्युनिटी कस्ट चाहिँ के हुन्छ, क्रिएट हुन्छ। यो चाहिँ थाहा पाउनु पर्यो। अनि त्यसको लागि अपर्च्युनिटी कस्ट पनि हुने भयो प्लस रिलेभेन्ट कस्ट भनेको एउटा अपर्च्युनिटी कस्ट पनि आउने भयो डिसिजन मेकिङको लागि। अनि त्यसपछि अर्को के भनेको छ, एडिसनल फिक्स कस्ट पनि लाग्छ भनेको छ। एडिसनल मेटेरियल कस्ट पनि 1 रुपिसले इन्क्रिज हुन्छ भनेको छ। त्यसैले अब के गर्न सक्ने भयो, हामीले एउटा चाहिँ इन्क्रिमेन्टल इन्कम स्टेटमेन्ट बनाएर के गर्न सक्छौँ, डिसिजन दिन सक्छौँ। इन्क्रिमेन्टल इन्कम स्टेटमेन्ट अफर्ड युनिट 2500 को लागि त्यसको चाहिँ के हुन्छ, ओभरअलमा त्यसको इम्प्याक्ट चाहिँ प्रफिटमा के पर्छ अथवा बढाउँछ अथवा घटाउँछ भनेर सर्टमा रिलेभेन्ट इन्फर्मेसनलाई लिएर के गर्न सक्छौँ, सेल्स रेभेन्यूबाट घटाउने। त्यसैले इन्क्रिमेन्टल रेभेन्यू चाहिँ हुने भयो हाम्रो इन्क्रिमेन्टल अथवा अफर्ड युनिटको रेभेन्यू भनेको यो हामीलाई दिएको छ 2500 युनिट्स भनेको छ। अनि एट द रेट अफ कति भनेको छ, एट द रेट अफ 40 कि कति भन्थ्यो, एट द रेट अफ 40 हो, 40 को दरले भनेको छ। यो गर्दा चाहिँ आउने भयो, यो आउँछ 1 लाख रुपिस हो। 1 लाख रुपिस चाहिँ के देखिन्छ, इन्कम हुने देखिन्छ। अनि त्यसमा चाहिँ लेस रिलेभेन्ट आइटम रिलेभेन्ट आइटमहरू के छन्, जस्तै भेरिएबल कस्ट चाहिँ के हुने भयो, लाग्ने नै भयो। भेरिएबल कस्ट अन्तर्गत चाहिँ के छ भने हामीलाई डाइरेक्ट मेटेरियल दिएको छ। यो चाहिँ 1 रुपिस बढ्छ भनेको छ यहाँ क्वेसनमा भनेको छ। त्यसैले भेरिएबल डाइरेक्ट मेटेरियल एट द रेट अफ 11 को दरले लाग्ने भयो। त्यस्तै गरेर डाइरेक्ट लेबर सेम नै रहने भयो एट द रेट अफ 10। अनि त्यस्तै गरेर भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड एट द रेट अफ 5 को दरले एज इट इज नै रहने भयो। त्यसपछि हामीलाई यो भेरिएबल सेलिङ एन्ड डिस्ट्रिब्युसन लाग्दैन, इरिलेभेन्ट हुन्छ भनेको छ क्वेसनमा यहाँ हो। त्यही डोरमै आएर के गर्छ, रञ्जनाको डोरमै आएर अफर चाहिँ युनिट्स लिएर जान्छ भनेको छ। अनि त्यो बाहेक चाहिँ हामीलाई के भनेको छ भने यहाँ सेटअप कस्ट लाग्छ भनेको छ 5000 हो। त्यसपछि भेरिएबल फिक्स कस्ट अन्तर्गत चाहिँ यो रिलेभेन्ट फिक्स कस्ट भयो, फिक्स कस्ट एडिसनल यो चाहिँ 5000 लाग्छ भनेको छ। 5000 डिडक्सन गर्नुपर्ने भयो। अनि त्यसपछि अर्को चाहिँ के हुन्छ भने हामीलाई क्वेसनले फर्दर इन्फर्मेसन केही पनि भनेको छैन कि चाहिँ हामीसँग के हुनुपर्छ, अघिल्लो वर्षकै के हुनु पर्यो अथवा अघिल्लो महिनाकै के हुनु पर्यो, ओपनिङ स्टक भएको हुनु पर्यो। अनि मात्र के गर्न सक्छौँ, यो चाहिँ एभाइलेबल जुन युनिट्स हुन्छ यो चाहिँ के 2500 नै भयो भने मात्र के हुँदैन, यहाँ क्वेसनले भनेअनुसार चाहिँ यो चाहिँ रेगुलर सेल्स चाहिँ के हुँदैन, इम्प्याक्ट पर्दैन। नत्र त के हुन्छ, यो इनमा आएको जनवरीको इनमा आएको हो, जनवरीमा त कुनै इम्प्याक्ट नै नपर्ने भयो। तर अब आउने महिनामा त के पर्छ, त्यसको इम्प्याक्ट पर्छ नै हो, किनकि हामीसँग एभाइलेबल युनिट पुग्दैन। 500 को लागि चाहिँ अपर्च्युनिटी कस्ट चाहिँ के हुन्छ, क्रिएट हुन्छ। अनि त्यस्तै अर्को चाहिँ हुने भयो अपर्च्युनिटी कस्ट हुने भयो। हामीले यहाँ क्यालकुलेसन गरेर निकालिसकेका छौँ 11,500 यो चाहिँ डिडक्सन गर्नुपर्ने भयो। त्यस्तै यहाँ इन्टु 2500 गर्दाखेरि कति हुन्छ, यो राख्नु पर्यो 2500 इन्टु 2500 यो इन्फर्मेसन राखौँ। यो गर्दाखेरि आउँछ 27,500
यो आउने भयो अनि त्यस्तै गरेर यो पनि आउने भयो 25,000 अनि त्यस्तै गरेर अर्को आउँछ यो 12,500 यो डिडक्सन गरौँ यो डिडक्सन गर्दा आएको नै के हुन्छ यदि प्लसमा आयो भने के भयो इन्क्रिमेन्टल प्रॉफिट भयो माइनसमा आयो भने चाहिँ इन्क्रिमेन्टल लस हुने देखिन्छ यहाँ चाहिँ यो डिडक्सन गर्दाखेरि आउँछ टोटल आउँछ इन्क्रिमेन्टल इन्कम नै आउँछ 18,500 आउँछ यो नै के भयो देयरफोर इन्क्रिमेन्टल इन्कम हुने भयो त्यसैले यो बेलामा चाहिँ के गर्न सक्छ इन्कम प्लसमा आएकोले अथवा ओभरअल प्रॉफिटलाई के गर्ने भयो अफर एक्सेप्ट गर्दाखेरि प्रॉफिट बढाउने हुँदा यो अफर चाहिँ के गर्न सक्छौं एक्सेप्ट गर्न सक्छौं त्यस थर्डमा चाहिँ के सोधेको छ भने व्हाट अफर प्राइस अफ द न्यू कस्टमर वुड बी इन्डिफरेन्ट टु रञ्जना भन्छ अब कति प्राइसमा चाहिँ के हुन्छ त्यो चाहिँ इन्डिफरेन्ट हुन्छ भनेको छ त्यसैले त्यो आधारमा हामीले थर्डको रिक्वायरमेन्ट ब्रेक इभन प्राइस अथवा ब्रेक इभन अफर प्राइस भनेर निकाल्दा हुन्छ ब्रेक इभन अफर प्राइस हुने भयो ब्रेक इभन अफर प्राइस अहिले अफर प्राइस चाहिँ कति हो अफर प्राइस अनि यसमा चाहिँ के गर्ने यदि प्रॉफिट आएको छ भने माइनस गर्ने हो लस आएको छ भने के गर्ने इन्क्रिमेन्टल लस आयो भने चाहिँ के गर्ने प्लस गर्ने हो प्रॉफिट इन्क्रिमेन्टल प्रॉफिट डिवाइडेड बाई अफर्ड युनिट्स यो गर्दा चाहिँ हुने भयो अफर प्राइस भनेको 40 रुपैयाँमा अफर छ इन्क्रिमेन्टल भनेको 18,500 यो भनेको 2500 युनिट्सको लागि हो भने अब इन्डिफरेन्स प्राइस चाहिँ कति हुने भयो सेलिङ प्राइस चाहिँ 32 यो गर्दाखेरि आउँछ 32.6 रुपैयाँ यो गरे भने चाहिँ के हुँदैन नाफा पनि हुँदैन घाटा पनि हुँदैन यही प्राइससम्म के गर्न सक्छौं अफर चाहिँ एक्सेप्ट गर्न सक्छौं अब यही कुरालाई इन्क्रिमेन्टल इन्कम स्टेटमेन्टलाई डिफरेन्शियल बनाएर पनि हेर्न सकिन्छ तर डिफरेन्शियल बनाउँदा चाहिँ हामीलाई स्टकको बारेमा चाहिँ क्लियर इन्फर्मेसन छैन त्यसैले सर्टकट चाहिँ के हुने भयो भने इन्क्रिमेन्टल इन्कम स्टेटमेन्ट बनायो भने चाहिँ के हुन्छ रिलेभेन्ट इन्फर्मेसन कस्ट अथवा इन्कम लिएर के गर्न सकिन्छ ओभरअल प्रॉफिटमा चाहिँ के इम्प्याक्ट पर्यो भनेर चाहिँ के गर्न सक्यो हामीले प्रॉफिट बढाउँछ भने अफर चाहिँ के गर्ने एक्सेप्ट गर्ने भनेर चाहिँ डिसिजन दिन सक्यौं Thank you for watching my channel. Don't forget to subscribe, share, comment. Thank you.